ओके, गुड इभिनिङ एभ्रिवान। आज मिति 2082 भाद्र 3 गते। हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरहरूको क्षमताको जाँच गरिदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म प्रेम सर फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज मैले तपाईँलाई मोडेल सेट 2 मा राखेर डिस्कसन गराउनेछु। मोडेल सेट 1 को यो भन्दा अगाडि नै डिस्कसन गराइसकेको छ। आजको यो सेटमा तपाई पास हुनका निमित्त कम्तीमा पनि 28 वटा क्वेशन मिलाउनु पर्छ, 28 वटा क्वेशन मिलाउनु पर्ने छ। यति कुरा भन्दै मैले तपाईलाई प्र्याक्टिस सेसन तर्फ लैजान चाहे। हेर्नुस् त, पहिलो खण्ड छ तपाईको चाहिँ भूगोल, वातावरण र जनसंख्या। यो खण्डबाट तपाईलाई 5 वटा क्वेशन सोध्छ। हेर्नुस्, जीके बाट जम्मा जम्मी 30 वटा हो। त्यसमा पनि यो 30 वटा पनि 6 वटा खण्डमा विभाजन गरिदिएको छ। त्यसले गर्दा पनि तपाईलाई निकै सजिलो हुनेवाला छ है। हेर्नुस्, पहिलो प्रश्नले के भन्दैछ भने युरोप महादेशको सबैभन्दा सानो देश कुन हो भन्ने प्रश्न। हेर्नुस् त, युरोप महादेशको सबैभन्दा सानो देश कुन हो भन्ने प्रश्न। युरोप महादेशको सबैभन्दा सानो देश कुन चाहिँ हो भन्ने प्रश्न छ। 4 वटा अप्सनहरू अभाइलेबल छन्। तपाईले यो 4 वटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुस्, लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिनु होला। यदि तपाईले यो टाइममा लाइभ क्लास अटेन्ड गर्न सक्नुहुन्न भने यो क्लास सकिसके पश्चात हामीले युट्युबमै राखिदिन्छौँ रेकर्डेड। त्यो रेकर्डेड क्लासेस हेरेर पनि तपाईले प्र्याक्टिस गर्नु होला है। कतिवटा मिलाउन सकिन्छ, कुन खण्डबाट कस्ता क्वेशन सोधिएका छन्, त्यो सम्पूर्ण कुराहरू हेर्दै जानु होला। मोडल सेटबाट प्र्याक्टिस गर्दै गर्दा तपाईको तयारी निकै अब्बल बन्दै जान्छ। हेर्नुस्, किनभने परीक्षा आउन त्यति धेरै टाइम छैन। त्यसकारणले गर्दा अब तपाईले चाहिँ मोडल सेटलाई फोकस गर्ने। त्यसकारणले गर्दा हाम्रो यो सक्सेस एकाडेमीबाट क्लास लिइराखेका विद्यार्थीहरूलाई एक दिनमा हामीले 5 वटा मोडल सेटमा परीक्षा गराउँछौँ अनि टपिक वाइजले क्लासेसहरू पनि गराउँछौँ, जसले गर्दा को परीक्षा सहज होस्। अझै तपाई डराउनु भएको छ केही गर्दा प्री टेस्टमा फालिन्छ कि पास हुन सकिँदैन कि भन्ने खालको डर तपाईमा छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराइहाल्नु होला। त्यति धेरै फी स्ट्रक्चर पनि छैन। तपाईलाई पास हामीले गराउँछौँ, 100% पास गराउँछौँ है। 3 घण्टा तपाईले टाइम दिनुपर्छ। ल हेर्नुहोस्, यसको राइट आन्सर के भन्नुभयो तपाईले? भ्याटिकन सिटी, भ्याटिकन सिटी, भ्याटिकन सिटी। भेरी गुड है। भ्याटिकन सिटी इज द राइट आन्सर। युरोप महादेशको सबैभन्दा सानो देश भन्यो भने भ्याटिकन सिटी है, भ्याटिकन सिटी। त्यस्तै अर्को प्रश्न हेर्नु होला। यो क्वेशनले के भन्दैछ भने विश्वमा सिक्का नभएको देश कुन हो भन्ने प्रश्न। हेर्नुहोस् है, विश्वमा सिक्का नभएको देश कुन हो भन्ने प्रश्न। एकदमै सटिकली छिटो छिटो जाने हो। 50 वटा क्वेशन हामीले लगभग 25, 30, 35 मिनटमा चाहिँ सकाउने प्रयत्न गरौँला। विश्वमा सिक्का नभएको देश कुन चाहिँ हो भन्ने प्रश्न। सिक्का नभएको देश, सिक्का नभएको देश मिलाउने प्रयत्न गर्नुस्। मैले हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, तपाईहरुले त मिलाइहाल्नुहुन्छ किनभने सबै कुराहरू पढाइसकेका छ है। किनभने सबै कुराहरू पढाइसकेका छ। अप्सन डी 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। त्यस्तै अब हामी लाग्छौँ क्वेशन नम्बर 3 तर्फ। यो क्वेशन नम्बर 3 ले के भन्दैछ भने तल दिएका मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्छ भन्ने प्रश्न। हेर्नुस् त, तल दिएका मध्ये कुन चाहिँ हिमताल मनाङ जिल्लामा पर्छ भन्ने प्रश्न। मनाङ जिल्लामा पर्ने हिमताल कुन चाहिँ हो है। विश्वको भूगोल, नेपालको भूगोल सबै पढ्नु पर्यो नि। ताल तल या नदीदेखि लिएर हरेक कुराहरू पढ्नुपर्छ यसमा। मिलाउने प्रयत्न गर्नुस्, यो क्वेशन पनि मिलाउने प्रयत्न गर्नुस्। गुड गुड गुड, भेरी गुड। पोकर है, पोकर भन्ने हिमताल चाहिँ मनाङ जिल्लामा पर्छ है, मनाङ जिल्लामा पर्छ। त्यस्तै अर्को प्रश्न हेर्नु होला। यो क्वेशन नम्बर 4 ले के भन्दैछ भने वातावरणका क्षेत्रमा, हेर्नुस् है, वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो भन्ने प्रश्न। वातावरणको क्षेत्रमा हरित क्रान्ति आरम्भ गर्ने देश कुन चाहिँ हो भन्ने प्रश्न छ। हरित क्रान्ति आरम्भ गर्ने देश कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला। नर्वे, साउदी अरबिया, त्यस्तै गरी कोलम्बिया, मेक्सिको। अब यो क्वेशन मिलाउने प्रयत्न गरिदिनु होला। क्वेशन देख्नु भएको छ नि है। हरित क्रान्ति अभियान, हेर्नुस् है, अभियान आरम्भ गर्ने देश कुन चाहिँ हो भन्ने प्रश्न। कोलम्बिया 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। जे जतिले अप्सन सी भन्नुभएको छ तपाईहरुले मिलाउनु भएको छ। हेर्नुस्, कोलम्बिया कोलम्बिया। त्यस्तै अर्को प्रश्न हेर्नु होला।
त्यस्तै अर्को प्रश्न हेर्नु होला। यो प्रश्नले के भन्दैछ भने कार्बन है, कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छन् भन्ने प्रश्न छ। हेर्नुहोस् है, कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिन्ने गरिन्छ भन्ने प्रश्न विश्वको भूगोलमा सबै कुराहरू पढ्नुपर्छ। हेर्नुहोस्, कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशहरूलाई चिन्ने गरिन्छ। कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिन्ने गरिन्छ। मालदिभ्स र श्रीलङ्का अप्सन ए, भुटान र सुरिनाम अप्सन बी, भुटान र नेपाल अप्सन सी, भुटान र फिजी अप्सन डी। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यसको राइट आन्सर अप्सन ए बी सी डी कुन चाहिँ हुन सक्ला? कुन चाहिँ हुन सक्ला? भुटान र सुरिनाम भन्ने विद्यार्थीले मिलाउनु भएको छ। कार्बन हेर्नुहोस् है, कार्बन नेगेटिभ देश भनेर चाहिँ भुटान र सुरिनामलाई चाहिँ चिन्ने गरिन्छ है, भुटान र सुरिनामलाई चिन्ने गरिन्छ। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है त। त्यस्तै अब हामी अर्को खण्डतर्फ प्रस्थान गर्छौँ। सेकेन्ड खण्ड छ तपाईँको इतिहास र संस्कृति है। अब तपाईँको इक्जाममा इतिहास र संस्कृतिबाट 5वटा क्वेसन सोधिनेछन्। त्यस्तै गरी मैले मोडल सेट पनि इतिहास र संस्कृतिबाट 5वटा क्वेसन नै राखिदिएको छु। निकै महत्त्वपूर्ण प्रश्नहरू। हेर्नुहोस् त, पहिलो प्रश्न अर्थात् इतिहास र संस्कृतिसँग सम्बन्धित पहिलो प्रश्न, यो मोडल क्वेसन सेटसँग सम्बन्धित 6औं प्रश्न। यो 6औं प्रश्नले के भन्दैछ भने मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन् भन्ने प्रश्न। हेर्नुहोस् है, मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन् भन्ने प्रश्न छ। जङ्गबहादुर राणा, रणोदीप सिंह, भीम शमशेर, जुद्ध शमशेर। अब मिलाउनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिनु होला है। अहिले तपाईँलाई क्लास एटेन्ड गर्ने टाइम मिलिरहेको छैन यो लाइभ भने अन्य टाइममा रेकर्डेड हेरेर प्र्याक्टिस गरे पनि हुन्छ है। आफ्नो क्षमता कति छ त्यो जाँच गर्ने हो। त्यो सँगसँगै यदि तपाईँलाई डर लागिरहेछ केही गर्दा म फेल भयो भने ब्याङ्कहरूको भ्याकेन्सीमा अप्लाई गर्न पाउँदैन हैन, मैले एडमिसन गरेको मैले क्लास लिइरहेको एकाडेमीमा पनि त्यति राम्ररी पढाइ भइरहेको छैन, केही गर्दा फेल भइन्छ कि भन्ने खालको डर तपाईँहरूमा छ भने सक्सेस एकाडेमीको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नु होला। 1 महिना छ अझै टाइम। यो 1 महिना मात्रै हामीलाई टाइम दिन सक्नुभयो तपाईँले भने 3 देखि 4 घण्टा तपाईँले टाइम दिनुपर्छ। 3 देखि 4 घण्टा हामीलाई दिनुभयो भने तपाईँलाई पास बनाउने जिम्मेवारी सक्सेस एकाडेमी प्रेम सरको टिमको रहनेछ है। त्यो हामीले ग्यारेन्टी दिएर भन्न सक्छौँ। त्यो सँगसँगै स्क्रिनमा भएको नम्बर राख्नुभयो भने पछि प्रिटेस्ट पछाडि चाहिँ रिटर्नको क्लास जोइन गर्न पनि सहज हुन्छ। सक्सेस एकाडेमीले 4वटै सरकारी ब्याङ्कको रिटर्नका अनलाइन फिजिकल सबै क्लास पनि सञ्चालन गर्ने गर्दछ है। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर रणोदीप सिंह। अप्सन बी जे जतिले भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है त। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। सियार्न चोकगढीको युद्ध कहिले भएको थियो भन्ने प्रश्न। सियार्न चोकगढीको युद्ध कहिले भएको थियो भन्ने प्रश्न इतिहासको पाटो हो। अलिकता गाह्रो हुन्छ है, जो कोहीलाई पनि गाह्रो हुन्छ तै पनि कोसिस चाहिँ गर्नु होला। अप्सनहरू हेर्नुहोस्। 1655 मे, अप्सन बी सन् 1752 मे, अनि त्यस्तै गरी अप्सन सी हेर्नु होला। अप्सन सी ले भन्दैछ सन् 1855 मे र अप्सन डी ले भन्दैछ सन् 1757 मे। अब यो क्वेसन पनि मिलाउने प्रयत्न गरिदिनुस्। कोसिस नै सफलता हो है। मिस्टेक भयो भने मैले सच्चाइ दिनेवाला छु। कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस्। सियार्न चोकगढीको युद्ध कहिले भएको थियो? 1752 मा, सन् 1752 मा। भेरी गुड। जे जतिले अप्सन बी भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है त। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने कुटिला र पाँचुमो लिपि कुन भाषासँग सम्बन्धित छन् भन्ने प्रश्न। कुटिला र पाँचुमो हेर्नुहोस् है, कुटिला र पाँचुमो लिपि कुन भाषासँग सम्बन्धित छन् भन्ने प्रश्न छ। मैथिली, भोजपुरी, नेवारी, राई। अब यो क्वेसन पनि मिलाउने प्रयत्न गर्नु होला। यो क्वेसनको आन्सर पनि मिलाउने प्रयत्न गर्नु होला। के हुन सक्ला यसको राइट आन्सर? के हुन सक्ला? अप्सन बी सर भोजपुरी भन्दै हुनुहुन्छ। एकदमै
भोजपुरी हेर्नुस् है, भोजपुरी भाषासँग सम्बन्धित छ। तपाईहरुको चाहिँ कुटिला र पाँचुमो लिपि चाहिँ भोजपुरी भाषासँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौं। यो प्रश्नले के भन्दैछ भने विभिन्न मन्दिरहरुमा प्रवेशद्वार माथि ढोका अड्याउन प्रयोग गरिने अर्धवृत्ताकार काठको नमुनालाई के भनिन्छ भन्ने प्रश्न। मन्दिरमा त जानु भएको छ नि है, मन्दिरमा जानु भएको छ, ढोकादेखि माथि है, ढोकादेखि माथि ढोकालाई अड्याउनका निमित्त प्रयोग गरिएको हुन्छ नि एउटा अर्धवृत्ताकार काठको नमुना है। काठ, अर्धवृत्ताकार काठ चाहिँ टक्क जुन मन्दिरको ढोकादेखि माथि ढोका अड्याउनका लागि प्रयोग गरिएको हुन्छ नि, हो त्यसलाई के भन्ने? हुडाल भन्ने कि तोरण भन्ने कि शिरबन्दी भन्ने कि सिल भन्ने? शिरबन्दी भन्ने हो, शिरमा भएको हुनाले शिरबन्दी होइन, सिल त्यो पनि होइन, हुडाल होइन, तोरण भन्छ त्यसलाई, तोरण। के भन्दो रहेछ? तोरण है, तोरण। के भन्दो रहेछ? तोरण है, तोरण। त्यस्तै अर्को प्रश्न हेर्नु होला। नेपोलियन बोनापार्ट कुन देशका शासक थिए भन्ने प्रश्न है। नेपोलियन बोनापार्ट कुन देशका शासक थिए भन्ने प्रश्न। नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? कुन देशका शासक थिए? बेलायत, जर्मनी, फ्रान्स, इटाली है, इटाली। अब भन्नुस् यसको राइट आन्सर के हुन सक्ला है? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? कुन देशका? कुन देशका? फ्रान्स। पक्का हो? 100% स्योर हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? 100% स्योर हुनुहुन्छ? फ्रान्स, फ्रान्समा 100% स्योर हो? 100% हो? ठिक छ है, भेरी गुड। त्यस्तै अब हामी अर्को खण्ड हेर्छौं। हेर्नुस् है, जीके को अर्को खण्ड छ आर्थिक पक्ष र विकास है। यो आर्थिक पक्ष र विकासबाट पनि हजुरलाई एक्जाममा 5 वटा क्वेशन सोध्ने हो। हेर्नुस् 5 वटा एक्जाममा तपाईलाई 5 वटा क्वेशन सोध्छ। यस मध्येको पहिलो प्रश्न अर्थात यो समग्र मोडेल सेटको क्वेशन नम्बर 11 हेर्नुस्, कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ भन्ने प्रश्न है। कुन मुद्रालाई पेपर गोल्ड भनेर चिन्ने गरिन्छ है? कुन मुद्रालाई पेपर गोल्ड भनेर चिन्ने गरिन्छ? अप्सनहरु हेर्नु होला। डलर, पाउन्ड है, डीआर, एसडीआर, युरो। कुन मुद्रालाई पेपर गोल्ड है? पेपर गोल्ड, पेपर गोल्ड भनेर चिन्ने गरिन्छ। पेपर गोल्ड भनेर, पेपर गोल्ड भनेर चिन्ने भन्नुस् त? एसडीआर हो, एसडीआर हो, एसडीआर हो। पक्का हो? कन्फर्म हो? ठिक छ, एसडीआर नै हो। त्यस्तै अर्को प्रश्न हेर्नुस्, यो क्वेशन पनि मिलाउने प्रयत्न गरिदिनु होला। क्वेशन नम्बर 12, सर्वप्रथम कुन योजनामा अधिकतम, हेर्नुस् है, अधिकतम भनेको बढी र न्यूनतम मिनिमम लक्ष्य तोकिएको थियो भन्ने प्रश्न। म्याक्सिमम र मिनिमम लक्ष्य कुन चाहिँ योजनाबाट तोक्न सुरु गरिएको थियो है? कुन चाहिँ पञ्चवर्षीय योजनाबाट तोक्न सुरु गरिएको थियो? अहिले हामी 16औं योजना अन्तर्गत छौं है, 16औं पञ्चवर्षीय योजनामा छौं। भन्नुस् त? अधिकतम र न्यूनतम, म्याक्सिमम र न्यूनतम लक्ष्य तोकिएको पहिलो पञ्चवर्षीय योजना कुन चाहिँ हो भन्ने प्रश्न। पहिलो पञ्चवर्षीय योजना कुन चाहिँ हो? पहिलो पञ्चवर्षीय योजना कुन चाहिँ हो? कुन चाहिँ हो? कुन चाहिँ हो? 5औं पक्का हो? 5औं पञ्चवर्षीय योजनाबाट मिनिमम र म्याक्सिमम लक्ष्य गोल तोकिएको थियो हो? हो? ठिक छ, हो पनि है, हो पनि। त्यस्तै अर्को प्रश्न हेर्नुस्, यो प्रश्नले के भन्दैछ भने नेपाल राष्ट्र बैंक, नेपालको केन्द्रीय बैंक भयो, वाणिज्य बैंक भनेको ए क्लासका बैंकहरू भए है। नेपाल राष्ट्र बैंक एनआरबी ले ए क्लासका विभिन्न बैंकहरूलाई है, ए क्लासका विभिन्न प्राइभेट सरकारी बैंकहरूलाई विदेशी मुद्रामा ऋण ल्याउँदा है, विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ भन्ने प्रश्न।
प्राथमिक पुँजीको कति प्रतिशतसम्म मात्र ल्याउन पाइने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। कति प्रतिशत होला? क्वेसन बुझ्नु भयो कि भएन? क्वेसनले के भन्यो भने नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विदेशी मुद्रामा ऋण ल्याउँदै गर्दा प्राथमिक पुँजीको 50% मात्र ऋण ल्याऊ, त्योभन्दा बढी नल्याऊ भन्छ। कसले? नेपाल राष्ट्र बैंकले है, नेपाल राष्ट्र बैंकले। त्यस्तै अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने आर्थिक वर्ष 2081-82 मा है, आर्थिक वर्ष 2081-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि हासिल गरेको थियो भन्ने प्रश्न है। आर्थिक वर्ष 2081-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि है, इकोनोमिक ग्रोथ रेट है, ग्रोथ प्राप्त गरेको थियो भन्ने प्रश्न। 3.67%, 4.61%, 5.01%, 6.08%। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? नझुकिनु होला, नझुकिनु होला, नझुकिनु होला। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है त, हजुरहरूले मिलाउनु भएको छ, मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने नेपालमा कतिवटा आर्थिक वर्षहरू योजनाविहीन वर्षका रूपमा रहेका छन् भन्ने प्रश्न है। कतिवटा आर्थिक वर्षहरू योजनाविहीन, योजना नै भएनन्, योजनाविहीन वर्षका रूपमा रहेका छन् भन्ने प्रश्न छ। योजनाविहीन वर्षका रूपमा रहेका छन् भन्ने प्रश्न, योजनाविहीन वर्षका रूपमा रहेका छन् भन्ने प्रश्न। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? 3 वटा आर्थिक वर्षहरू चाहिँ योजनाविहीन वर्षका रूपमा रहेका छन् है, योजनाविहीन वर्षको रूपमा रहेका छन्। त्यस्तै जिकेकै अर्को खण्ड हामी सुरु गर्छौँ अब है। अर्को खण्ड छ शासन पद्धति र संविधान। हेर्नुहोस् त, शासन पद्धति र संविधान के भयो? शासन पद्धति र संविधान। यसबाट पनि 5 वटा क्वेसन सोध्छ तपाईको प्रिटेस्ट एक्जाममा। संगठित संस्थान र बैंकिङ सेक्टर किन भन्दैछु भने अब तपाईले चाहिँ 4 वटै बैंकको भ्याकेन्सीमा अप्लाई गर्नुभन्दा पहिला संगठित संस्थानको प्रिटेस्ट एक्जाम पास गरेको हुनुपर्छ है। यो अहिले प्र्याक्टिस गराउँदैछु नि हो, यो मोडेल सेटमा रहेको, यो सिलेबसमा रहेको परीक्षा पास गर्नुपर्छ। पास गरिसकेपछि तपाईलाई डकुमेन्ट दिन्छ लोक सेवा आयोगले, अनि भ्याकेन्सी खुलाउँदै गर्दा त्यहाँनेर त्यो डकुमेन्ट पनि अपलोड गरिसकेपछि मात्रै तपाईको चाहिँ फर्म एप्रुभ हुन्छ। त्यस कारणले गर्दा अब तपाईले चाहिँ आजसम्म पनि फर्म भर्नु भएको छैन भने अहिले तपाईको चाहिँ 7:30 हुन लाग्यो है। तपाई 12 बजेसम्म चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। फर्म भर्नु भएको छैन भने अब भोलिबाट चाहिँ मिल्दैन है, मिल्दैन। संगठित संस्थानको प्रिटेस्टको फर्म भर्नु भएको छैन भने भरिहाल्नु होला, होइन भने तपाई 1 वर्षपछि धक्कलिनुहुन्छ। हेर्नुस् अब यो पहिलो प्रश्नले के भन्दैछ भने संविधान अनुसार, हेर्नुस् है, नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भन्ने प्रश्न। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ है, कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? अप्सनहरु हेर्नु होला। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। मिलाउनु सबै यो क्वेशन पनि निकै महत्त्वपूर्ण प्रश्न हो, निकै महत्त्वपूर्ण प्रश्न हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट है, प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्नु पर्यो अनि राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। क्वेशन नम्बर 17 ले के भन्दैछ भने नेपालको संविधान 2072 मा कतिवटा धाराहरू रहेका छन् भन्ने प्रश्न। नेपालको संविधान 2072 मा कतिवटा धाराहरू रहेका छन्, कतिवटा धाराहरू रहेका छन्। यदि तपाईलाई डर लागिरहेछ केही गर्दा म प्रिटेस्ट फेल हुन्छु कि, प्रिटेस्टमा फालिन्छु कि, प्रिटेस्टमा फालिन्छु कि भन्ने खालको डर छ भने सक्सेस एकाडेमीको नम्बर देख्नु भएको छ नि, सम्पर्क गरिहाल्नुस्। दिनमा 5 वटा सेटको परीक्षा गर्नुभयो है, प्र्याक्टिस गर्नुभयो भने तपाईलाई कसैले पनि फेल गराउन सक्दैन है। तपाई पास हुनका लागि जम्मा 45 मार्क्स लिने हो। 45 मार्क्स लिन सक्नुभयो भने पास भइन्छ। म्याथको 5 को 5 मिलाउने, अब तपाईहरुको सार्वजनिक संस्थानको 10 को 10 मिलाउने, अफिस म्यानेजमेन्टको 5 को 5 मिलाउने,
अब यहाँनिर तपाईँहरूको चाहिँ संविधानतिरको पाटोको 5 को 5 मिलाउन सकिन्छ, आर्थिक पाटो पनि मिलाउन सकिन्छ। अलिकता गाह्रो भनेको इतिहासको खण्डमा धेरै कुराहरू पढ्नुपर्छ, त्यही थोरै गाह्रो भनेको त्यो भयो। अनि भूगोलको पाटोमा अलिकता धेरै पढ्नुपर्छ, त्यही गाह्रो, नत्र भने अरू टपिक केही पनि गाह्रा छैनन्। ल 308 308 308 वटा धारा भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। गाह्रो लागिरहेछ, डर लागिरहेछ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिहाल्नु होला। नम्बर राख्न पनि सक्नुभयो। प्रिटेस्ट क्लासमा जोइन गर्दैन, म पास हुन सकिहाल्छु, कन्फिडेन्स तपाईँमा छ भने अब तपाईँ चाहिँ रिटर्न, पछि त रिटर्नको त क्लास लिनुपर्छ, 200 मार्क्सको हुने हो ब्याङ्किङ सेक्टरको। त्यो बेलामा हाम्रो सक्सेस एकाडेमीले चाहिँ सञ्चालन गरिरहेको छ क्लासेसहरू रिटर्नका पनि। नम्बर चाहिँ सेभ गरेर राख्नु होला, पछि प्रिटेस्ट पछाडि चाहिँ सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। हेर्नुहोस् क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले के भन्दैछ भने सङ्घीय शासन प्रणालीको मूल आधार के हो भन्ने प्रश्न। सङ्घीय शासन प्रणालीको मूल आधार के हो भन्ने प्रश्न। सङ्घीय शासन प्रणालीको मूल आधार के हो? सङ्घीय शासन प्रणालीको मूल आधार, मूल आधार, सङ्घीय शासन प्रणालीको मूल आधार के हो भन्ने प्रश्न। मिलाउनुस् मिलाउनुस्। स्वायत्त तहबीच सत्ताको बाँडफाट। स्वायत्त तह भनेको सङ्घ, प्रदेश है, स्थानीय तह है, स्थानीय तह हो। यसमा चाहिँ तपाईँहरूको तहबीच सत्ताको बाँडफाट, काम कर्तव्य र अधिकारको बाँडफाट नै सङ्घीय शासन प्रणालीको मूल आधार हो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रधान न्यायाधीश र न्यायाधीशले निवृत्ति भ्रमण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ भन्ने प्रश्न। हेर्नुहोस् त, प्रधान न्यायाधीश वा न्यायाधीशले निवृत्ति भ्रमण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ? कति वर्ष सेवा गरेको हुनुपर्छ है? प्रधान न्यायाधीश वा न्यायाधीशले निवृत्ति भ्रमण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ भन्ने प्रश्न। कति वर्ष होला? कति वर्ष होला? कोसिस गर्नुहोस् त, कति वर्ष होला? कति वर्ष होला? कति वर्ष होला? 5 वर्ष है। कम्तीमा पनि 5 वर्ष सेवा गरिसकेपछि मात्रै निवृत्ति भ्रमण पाउँछन् है। सवारी साधन अनुमति कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न छ। सङ्घको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, प्रदेशको अधिकार, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। अब मिलाउनुस्, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सवारी साधन अनुमति कसको अधिकार क्षेत्रभित्र पर्दछ? कसको होला? सङ्घ, प्रदेश र स्थानीय तह भन्नुको मतलब तीनवटै सरकारको साझा अधिकारभित्र पर्ने गर्दछ। त्यस्तै अर्को खण्ड हेर्नु होला, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। यसबाट पनि तपाईँलाई जम्मै 5 वटा क्वेसनहरू चाहिँ सोध्ने गरिन्छन्, निकै सजिला। त्यस्तै क्वेसनमा 21 हेर्नुहोस्, बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्ने प्रश्न। बिमस्टेक भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय सङ्गठन हो है, विभिन्न देशहरू एक आपसमा मिलेर स्थापना गरेका थिए हो। यो बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्ने प्रश्न छ। यो मिलाउने प्रयत्न गरिदिनु होला। हेर्नुहोस्, एक्जाममा ठ्याक्कै यिनी क्वेसनहरू आयो भने तपाईँको दिमागले राइट अप्सनतर्फ तपाईँको हात लैदिइहाल्छ। प्र्याक्टिसले चाहिँ सहज नै हुन्छ। थाइल्यान्ड, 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 भेरी गुड। थाइल्यान्ड है, प्रथम शिखर सम्मेलन थाइल्यान्डमा भएको थियो। त्यस्तै गरी निकै महत्त्वपूर्ण प्रश्न हेर्नुहोस्, युएनको प्रथम महासचिव को हुन् भन्ने प्रश्न। युएनओ भनेको कस्तो हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापित गर्नका निमित्त स्थापना गरिएको एउटा अन्तर्राष्ट्रिय सङ्गठन नै युएनओ हो। खास यसको मेन उद्देश्य भनेको तेस्रो विश्वयुद्ध आउन नदिनु, त्यो हुनै नदिनु चाहिँ यसको उद्देश्य हो। यसलाई स्थापना गरेकै तेस्रो विश्वयुद्ध यदि भयो भने सबै पृथ्वी नै ध्वस्त हुन्छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापित गर्नुपर्छ भनेर यो युएनओ को स्थापना गरिएको थियो। यसको प्रथम महासचिव को हुन् भन्ने प्रश्न। प्रथम महासचिव, प्रथम महासचिव गाह्रो छैन का, आन्सर यहीँनिर हुन्छ। तपाईँले आन्सर कतै खोज्नु पनि पर्दैन, त्यहीँनिर 4 वटा अप्सन हुन्छन्। त्यो 4 अप्सनबाट एउटा राइट अप्सन चुज गर्ने मात्र हो। निकै सजिलो हो एमसीक्यू परीक्षा है। एमसीक्यू परीक्षा, एमसीक्यू परीक्षा निकै सजिलो हो। युएनओ को प्रथम के महासचिव? अप्सन बी, अप्सन बी, अप्सन बी भन्दै हुनुहुन्छ। अप्सन बी जे जतिले भन्दै हुनुहुन्छ तपाईँहरूले मिलाउनु भएको छ है।
अप्सन बी जे जतिले भन्नुभएको छ तपाईले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्, साप्टामा हस्ताक्षर कतिौं सार्क शिखर सम्मेलनमा भएको थियो भन्ने प्रश्न। साप्टामा हस्ताक्षर है, साप्टामा हस्ताक्षर कतिौं सार्क शिखर सम्मेलनमा भएको थियो भन्ने प्रश्न। कतिौं सार्क शिखर सम्मेलनमा भएको थियो भन्ने प्रश्न। कतिौं सार्क शिखर सम्मेलनमा भएको थियो भन्ने प्रश्न। 12औं सार्क शिखर सम्मेलन, 12औं सार्क शिखर सम्मेलन भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर। त्यस्तै अब हामी अर्को प्रश्न हेरौँ, बङ्गलादेशमा सर्वप्रथम कतिौं सार्क शिखर सम्मेलन भएको थियो भन्ने प्रश्न। बङ्गलादेशमा सर्वप्रथम है, सर्वप्रथम कतिौं सार्क शिखर सम्मेलन भएको थियो? कतिौं सार्क शिखर सम्मेलन भएको थियो बङ्गलादेशमा है? कतिौं सार्क शिखर सम्मेलन भएको थियो? पहिलो पहिलो पहिलो, भेरी गुड, पहिलो। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो? हेर्नुस् त, नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र पनि अमेरिका हो भनेपछि नेपालले चाहिँ कहिले अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। दौत्य सम्बन्ध कायम गरेको थियो है, दौत्य सम्बन्ध कायम गरेको थियो, दौत्य सम्बन्ध कायम गरेको थियो कहिले? 25 अप्रिल 1947, यही हो 25 अप्रिल 25 1947, 1947। भेरी गुड, अप्सन बी इज द राइट आन्सर है त, अप्सन बी इज द राइट आन्सर। त्यस्तै अब हामी कन्टिन्युसली अगाडि जाउँ। अब हामी फेरि 5वटा क्वेसन हेर्छौँ यो विज्ञान प्रविधि जनस्वास्थ्य समसामयिक गतिविधिबाट। तपाईलाई 5वटा क्वेसन सोध्छ यो टपिकबाट, यो खण्डबाट। अब यसका 5वटा क्वेसन हेर्ने। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ भन्ने प्रश्न। हेर्नुस् त, बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? माछा पालन, मौरी पालन, बाख्रा पालन, गाई पालन। बायोफ्लोक है, बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? के का लागि प्रयोग गरिन्छ? के का लागि, के गर्नका लागि यो प्रविधि प्रयोग गरिन्छ? माछा पालनका निमित्त हो, माछा पालनका निमित्त, माछा पालनका निमित्त। त्यस्तै अर्को प्रश्न हेर्नुस्, दूधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने प्रश्न। दूधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? दूधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? दूधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्ने प्रश्न। ल यो पनि मिलाउने प्रयत्न गर्नुस्, यो पनि मिलाउने प्रयत्न गर्नुस्। दूधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? दूधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? के भनिन्छ? ल्याप्टोमिटर। पक्का हो, पक्का हो, पक्का हो, भेरी गुड। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्, रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? रक्त समूह, हेर्नुस् है, रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? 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 भन्नुस् त, वैज्ञानिक को हुन्? वैज्ञानिक को हुन्? सबैजनाले भन्नुस्, सबैजनाले भन्नुस्, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला। अप्सन सी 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 भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्, क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 ले के भन्दैछ भने तलका मध्ये कुन कथन सही होइन अथवा छैन भन्दैछ। अप्सनहरु हेर्नु होला, कोपा अमेरिका है, कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल हो भन्दैछ। त्यस्तै गरी अप्सन बी ले 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 फ्रान्सको पेरिसमा सम्पन्न भएको हो भन्दैछ। त्यस्तै गरी अप्सन सी ले मदन पुरस्कार 2080 मोहन मैनालीको कृति मुकाम रणमैदानलाई प्रदान गरिने भएको छ। त्यस्तै गरी अप्सन डी मा मिस नेपाल 2024 को उपाधि आस्मा कुमारी केसीले प्राप्त गरेकी छन्। भन्नुस् अब कुन चाहिँ कथन, कुन चाहिँ भनाइ गलत छ है? ठीक छैन, ठीक छैन। कोपा अमेरिका 2024 को है, कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल हो भन्ने अप्सन चाहिँ गलत छ। भन्नुको मतलब यसको राइट आन्सर अप्सन ए भइ नै हाल्यो, अरु सबै भनाइ
ठिक छन्। अप्सन ए को भनाइ मात्रै गलत छ। त्यस्तै क्वेसन नम्बर 30 हेर्नुस्। क्वेसन नम्बर 30 ले के भन्दैछ भने पशुपतिमा विद्युतीय शवदाह, हेर्नुस् है, पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैका लागि निशुल्क गरिएको हो है। पशुपति मन्दिर छ नि, जुन पशुपति हो, त्यहाँनिर तपाईँहरूको चाहिँ मरिसकेपछि त्यहाँनिर दाह संस्कार गर्ने गरिन्छ हैन। उहाँहरूलाई जलाउने क्रियाकलाप हुन्छ। हामी प्राय गरेर दाउरा हैन, टायरहरू दाउराहरू प्रयोग गरेर चाहिँ जलाउने गर्छौँ। तर विद्युतीय माध्यमबाट पनि मानिसहरूलाई जलाउन सकिन्छ है, शवदाह गर्न सकिन्छ। भनेपछि यो शवदाह विद्युतीय माध्यमबाट चाहिँ सबैका लागि निशुल्क शवदाह कहिलेदेखि सुरु भएको थियो भन्ने प्रश्न छ। कहिलेदेखि सुरु भएको थियो भन्ने प्रश्न छ। निशुल्क पैसै नलागिकन कहिलेदेखि? 2081 श्रावण 1 गतेदेखि। 2081 श्रावण 1 गतेदेखि। त्यस्तै अर्को खण्ड छ कार्यालय तथा सामाजिक व्यवस्थापन। हेर्नुस् है, कार्यालय तथा सामाजिक व्यवस्थापन। अब यो खण्डबाट पनि तपाईलाई एक्जाममा 5 वटा क्वेसन सोध्छ। त्यसरी नै मैले 5 वटा क्वेसन चाहिँ बनाएको छु यो मोडल सेटमा। अब जस्तै यो कार्यालय तथा सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित पहिलो अर्थात् यो मोडल सेटको 31औं प्रश्नले के भन्दैछ भने कुशल कार्यालय व्यवस्थापनमा दिएका मध्ये कुन गुण हुनु हुँदैन भन्दैछ। कुन गुण हुनु हुँदैन? कुशल कार्य व्यवस्थापनमा देखाएको मध्ये कुन गुण हुनु हुँदैन? सहयोगी भावना, त्यस्तै गरी समझदारीपन, विरोधी, परिवर्तनशील हुनु हुँदैन भन्दैछ है। गुण हुनु हुँदैन। कुशल भनेको राम्रो, कार्यालय व्यवस्थापनमा देखाएको मध्ये सहयोगी भावना हुनु पर्यो, समझदारीपन हुनु पर्यो, त्यस्तै गरी परिवर्तनशील हुनु पर्यो, तर विरोधी हुनु हुँदैन है। के हुनु हुँदैन? विरोधी हुनु हुँदैन। विरोधी हुनु हुँदैन। यसको अप्सन सी इज द राइट आन्सर है यो क्वेसनको। त्यस्तै अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने तोक आदेशको मुख्य उद्देश्य के हो भन्ने प्रश्न। तोक आदेशको मुख्य उद्देश्य के हो भन्ने प्रश्न छ। बजेट तयार गर्नु, योजना कार्यान्वयन गर्नु, त्यस्तै गरी कार्य जिम्मेवारी तोक्नु, अप्सन डी बिदा घोषणा गर्नु। मिलाउनुस्, यसको राइट आन्सर पनि के हुन सक्ला? तोक आदेशको मुख्य उद्देश्य के हो भन्ने प्रश्न। तोक आदेशको मुख्य उद्देश्य के हो? तोक आदेशको मुख्य उद्देश्य, तोक आदेशको मुख्य उद्देश्य के हुन सक्ला? के हुन सक्ला? भन्नुस् त, के हुन सक्ला? के हुन सक्ला? कार्य जिम्मेवारी तोक्नु है। कार्य जिम्मेवारी तोक्नुलाई नै हामीले तोक आदेश भनेर भन्न सक्छौँ एक हिसाबले। त्यस्तै अर्को प्रश्न हेर्नु होला। परिपत्र डडडटको माध्यम हो। हेर्नुस् त, परिपत्र डडडटको माध्यम हो। अभिलेखको, व्यवस्थापनको, अनुभवको, सञ्चारको। अब भन्नुस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? परिपत्र डडडटको माध्यम हो। के को माध्यम होला? के को माध्यम होला? परिपत्र के को माध्यम होला? के को माध्यम होला है? के को माध्यम होला? सञ्चार, कम्युनिकेसन, यो सञ्चारको माध्यम हो है। सञ्चारको माध्यम हो सर भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर है, सञ्चारको माध्यम नै हो। त्यस्तै अर्को प्रश्न हेर्नुस्। यो प्रश्नले के भन्दैछ भने स्थानीय तहको कार्य सम्पादन अनुगमन गर्ने निकाय कुन चाहिँ हो? हेर्नुस् त, स्थानीय तहको कार्य, हेर्नुस् है, स्थानीय तहको कार्य सम्पादनको अनुगमन गर्ने निकाय कुन चाहिँ हो? संघीय सरकार, प्रदेश सरकार, स्थानीय कार्यपालिका, स्वयं माथिका सबै। अब यो क्वेसन पनि तपाईले मिलाउनु पर्ने छ। कोसिस गर्नुस्, कोसिस गर्नुस्, कोसिस गर्नुस्। अप्सन डी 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 सबैले हेर्न मिल्यो है, हेर्न मिल्यो। त्यस्तै क्वेसन नम्बर 35 हेर्नुस्। क्वेसन नम्बर 35 ले के भन्दैछ भने दिएका मध्ये कुन नेतृत्व शैलीमा नेतृत्वले आफ्नो निर्णय मात्र, अर्थात् नेताले आफ्नो निर्णय मात्र लागू गर्न खोज्दछ है। कुन चाहिँ नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र फलो गर्न खोज्दछ? कुनमा होला? कुनमा होला? कुनमा होला? म्यानेजमेन्ट पढेका विद्यार्थीलाई यो कुनै पनि गाह्रो छैन। तानाशाही है, तानाशाही नेतृत्व शैलीमा नेताले आफ्नो मात्रै निर्णय सबैले मान्नुपर्छ भन्ने मेन्टालिटी सेट गरेर अगाडि बढेको हुन्छ। अब 5 वटा क्वेसन तपाईले म्याथसँग रिलेटेड हेर्नुहुनेछ। यो सबै सरले पढाइसक्नु भए पनि हो है, सबै पढाउँदै पनि हुनुहुन्छ, कति कति पढाइ पनि सक्नु भएको छ
है। यो सबै तपाईलाई आउनुपर्छ। कुनै संख्याको घनबाट सोही संख्याको वर्ग घटाउँदा 48 हुन्छ भने सो संख्या कति होला? हेर्नुस् त, कुनै संख्याको घनबाट सोही संख्याको वर्ग घटाउँदा 48 हुन्छ भने सो संख्या कति होला? 6432 भन्नुस्। 6432 तपाईको रफ कहाँ गर्ने सर? हामीलाई रफ गर्नका लागि कपी दिन्छ कि दिँदैन भन्ने पनि धेरैले भनिराख्नु भएको हुन्छ। रफ गर्ने भनेको तपाईको क्वेशन पेपर हुन्छ, त्यसको एउटा पानातिर चाहिँ तपाईको खाली पाना जस्तो हुन्छ, अथवा तपाईको लेखिएको छ भने पनि तलमाथि यताउता गरेर तपाईले त्यही क्वेशन पेपरमै रफ गर्नु होला। तपाईलाई चाहिँ क्याल्कुलेटर लैजान दिँदैन। लोक सेवा आयोगले प्री टेस्टको एक्जाममा रिटर्नको परीक्षामा चाहिँ पछि लिन पाउनुहुन्छ क्याल्कुलेटर। यसमा चाहिँ तपाईले पाउनुहुन्न है, मजाले अध्ययन गर्नुपर्छ। त्यस कारणले गर्दा म्याथको 5 को 5 क्वेशन मिलाउने मेन्टालिटी राखेर चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययन गर्नुपर्छ। के भन्दै हुनुहुन्छ? 3 हो 3 हो 3 3 3 3 निकाल्नु भयो? ठिक छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। क्वेशन नम्बर 47 ले के भन्दैछ? 37 है। क्वेशन नम्बर 37 ले के भन्दैछ भने रु 16,000 को 30% को 40% को 10% कति हुन्छ? गर्नुस् त। रु 16,000 को भनेको ठाउँमा इन्टु राखिदिनु होला। यो सामान्य नै रहन्छ हैन। प्रतिशत हटाउनलाई 100 ले डिभाइड गर्नु पर्यो, अनि फेरि 40 फेरि 100 है, फेरि यो 10 को प्रतिशत हटाउनलाई 100 हैन। गर्नुस्। अब तपाईले जस्तै है काट्दिने सिक्नुपर्छ के, सकभर काट्न सिक्नु भयो भने राम्रो हुन्छ। यो दुईवटा र यो एउटा, यो दुईटा, यसलाई कटाउने, यसलाई कटाउने हो, यसलाई कटाउने, यसलाई कटाउने, अनि तपाईले मल्टिप्लाई गर्नुस् अब है। यो अब मल्टिप्लाई गर्नुस्। 16 4 3 4 जा 12। अब ट्याक्कै मल्टिप्लाई गर्नुभयो भने आइहाल्छ। 6 2 जा कति हुन्छ? 12 क्यारी ओभर 1, अनि त्यस पछाडि 2 1 जा 2, 1 जोडेपछि तपाईहरुको 3 भयो, अनि यसको पालो गयो। अब 1 ले गर्छ 1 6 जा 6 भयो है। 1 1 जा 1 भयो, अनि तपाईले यहाँनेर जोड दिनु भयो भने यो सामान्य कुरा हो, यो तपाईलाई आउँछ पनि। यो 9 भयो, यो 1 भयो। कुन अप्सन मिल्यो? कुन अप्सन मिल्यो भन्नुस् त? कुन अप्सन मिल्यो? कुन अप्सन मिल्यो? अप्सन डी। सबैले मिलाइ पनि सक्नु भएको छ। यस्तो खालको क्वेशन एकदमै सोध्छ है, एकदमै सोध्छ। त्यस्तै गरी क्वेशन नम्बर 38 हेर्नुस्। एउटा सामानलाई रु 16,800 मा बेच्दा 30% नोक्सान हुन्छ। हेर्नुस् है, एउटा सामानलाई 16,000 मा बेच्दा 30% नोक्सान हुन्छ, लस हुन्छ अरे। लस हुन्छ अरे। कति प्रतिशत? 30% लस हुन्छ अरे है। 30% लस हुन्छ भने उक्त सामानलाई 10% नाफामा बेच्नका लागि अब है तपाईहरुको चाहिँ यही सामानलाई 10% प्रफिटमा बेच्नका लागि, PROFIT प्रफिटमा बेच्नका लागि, 10% नाफामा बेच्नका लागि कतिमा बेच्नु पर्ला भन्ने प्रश्न छ। कतिमा बेच्नु पर्ला भन्ने प्रश्न गर्नुस्। यो सबै सरले सिकाइसक्नु भएको छ। अलिकति लामो प्रोसेस छ, यसमा अड्दा पनि अड्दैन। गर्नुस् त, कपीमा गर्नुस्, कपीमा गर्नुस्। यो खालको सबै तपाईहरुले पढिसकेको हो है, पढिसकेको हो। तपाईहरु अन्य केही विद्यार्थीहरुलाई डर लागिराछ कतै पास हुन सकिदैन कि भन्ने खालको डर छ भने तपाईले सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोला। 30 दिन टाइम दिनुभयो भने तपाईलाई पास हामीले गराउँछौं है, हामीले गराउँछौं। अप्सन सी 26,400 लिनुभयो, निकाल्नु भयो 26,400 आयो, 26,400 आयो। ठीक छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला। यो प्रश्नले के भन्दैछ भने कति सावाको 8% साधारण ब्याज दरले 7 वर्षको ब्याज 4,480 हुन्छ भन्ने प्रश्न है। कति सावाको 8% ब्याज दरले, साधारण ब्याज दरले 7 वर्षमा कति 4,480 हुन्छ भन्ने प्रश्न। ट्याक्कै निकालिहाल्नुस् त, फट्टै निकालिहाल्नुस्। सामान्य प्रश्न हो। सामान्य यो टाइपका क्वेशनहरु कति गर्नुभयो तपाईले है, कति गर्नुभयो। धेरै लगभग धेरै स्टुडेन्टहरु हाम्रो एकाडेमीबाट क्लास लिइरहेका विद्यार्थीहरु पनि देख्दै छु। 8,000 आयो,
8000 आयो 8000 आयो गर्नुस् त 8000 आयो 8000 आयो भने ठिक छ तपाईको है 8000 इज द राइट आन्सर। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस् यो प्रश्नले के भन्दैछ भने 16 11 त्यस्तै गरी तपाईको 13 10 11 12 16 15 वर्षका 8 जना छात्राहरूको औसत उमेर कति वर्ष हुन्छ यसरी सोच्छ तपाई नझुकिनु होला। यसमा गर्ने के चाहिँ हो भने यहाँनेर हेर्नु 16 प्लस 11 प्लस 13 प्लस 10 प्लस 11 प्लस 12 प्लस 16 प्लस 15 गर्ने कतिवटा छन् 1 2 3 4 5 5 6 7 8 यहाँनेर त तपाईहरुको 8 भनिदिसकेको छ है यहाँनेर 8 भनिदिसकेको छ। यो 8 नभनेको भए पनि औसत मात्रै भन्यो भने सबैलाई जोड्ने अनि टोटलले डिभाइड गरियो त्यो तपाईहरुको चाहिँ सबैलाई जोडेर टोटलले डिभाइड गर्नुभयो भने ट्याक्कै आउँछ है। कति आउँछ कति निकाल्नु भएको छ 13 वर्ष औसत उमेर भनेको 13 वर्ष हो औसत उमेर भनेको 13 वर्ष सबैलाई जोड्ने अनि जतिवटा छन् नि तपाईको यो 1 2 3 4 5 6 7 8 भयो नि यसले डिभाइड गरिदिनु भने ठ्याक्कै आउँछ 13 वर्ष है 13 वर्ष। सामान्य क्वेशन हो यो पनि। अब 10 वटा क्वेशन सार्वजनिक संस्थान सम्बन्धी हेर्छौं हामीले तपाईलाई पास गराउने टपिक पनि हो यो। यसबाट सोधिने 10 को 10 मिलाउने टार्गेट राख्नु होला है टार्गेट राख्नु होला। अब योसँग रिलेटेड पहिलो प्रश्न अर्थात एज अ होलमा है एज अ होलमा तपाईको यो मोडल सेटसँग सम्बन्धित 41 क्वेशन नम्बर 41 ले के भन्दैछ भने अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू पर्दछन् भन्ने प्रश्न। हेर्नुस् त अर्थ मन्त्रालयको अन्डरमा कतिवटा सार्वजनिक संस्थानहरू पर्दछन् अर्थ मन्त्रालयको अन्डरमा अर्थ मन्त्रालयले हेर्ने है अर्थ मन्त्रालयको अन्डरमा कतिवटा सार्वजनिक संस्थानहरू पर्ने गर्दछन्। जम्माजम्मी हाल है अहिले सार्वजनिक संस्थानहरू 45 वटा छन् नि हो त्यो 45 वटा मध्ये कतिवटा सार्वजनिक संस्थानहरू अर्थ मन्त्रालयको अन्डरमा रहने गर्दछन्। अर्थ मन्त्रालयको अन्डरमा कतिवटा सिकाको 10 वटा है 10 वटा यो खालका क्वेशनहरू सोध्छ है। मोडल क्वेशनमा प्र्याक्टिस गर्ने बानी बसालियो भने तपाईलाई पछि एक्जाम गर्दै गर्दा गाह्रो हुँदैन हेर्नुस् है गाह्रो हुँदैन। त्यस्तै अर्को प्रश्न हेर्नुस् निजीकरण गरिएका संस्थान मध्ये कतिवटा संस्थान नाफामा छन् भन्ने प्रश्न है। तपाईहरुको चाहिँ 18 वटा संस्थानहरूलाई चाहिँ निजीकरण गरिएको थियो त्यसमध्ये कतिवटा संस्थानहरू चाहिँ नाफामा छन् हाल भन्ने प्रश्न। हाल नाफामा कतिवटा संस्थानहरू छन् भन्ने प्रश्न है। निजीकरण 18 वटा संस्थानहरूलाई निजीकरण गरिएको त्यसमध्येको 9 वटा कि 8 वटा भन्नुस् त 9 वटा कि 8 वटा 9 वटा कि 8 वटा 9 वटा चाहिँ सार्वजनिक संस्थानहरू नाफामा छन् निजीकरण गरिएका है। निजीकरण गरिएका संस्थान मात्रै भनौँ सार्वजनिक किन भन्ने निजीकरण गरिएको 18 वटा मध्ये 9 वटा चाहिँ नाफामा छन् एउटा घाटामै भएर भए पनि उले चाहिँ सञ्चालन अवस्थामै रहेको छ भने 8 वटा चाहिँ तपाईहरुको बन्द भइसकेका छन्। जम्मा 18 वटा निजीकरण गरिएको त्यसमध्येको 9 वटा नाफामा है सबै डिटेलमा पढ्नु पर्छ क्या नाफामा है नाफामा अनि त्यस्तै गरी तपाईको चाहिँ एउटा चाहिँ तपाईको घाटामा अनि त्यस्तै गरी तपाईको चाहिँ 8 वटा चाहिँ बन्द भइसकेका छन् है बन्द भइसकेका छन् यस्तो छ अवस्था हालको अवस्था हेर्दै गर्दा। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला यो क्वेशन पनि मिलाउने प्रयत्न गर्दिनु। संस्थागत हेर्नुस् है संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले गर्ने कार्य निम्न मध्ये कुन हो। हेर्नुस् त संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले गर्ने कार्य देखाएको मध्ये कुन चाहिँ हो है। मात्र नाफा कमाउने शेयरधनीलाई मात्र लाभ दिने हैन त्यस्तै गरी सामाजिक हितमा काम गर्ने माथिका सबै सही। हेर्नुस् यसको राइट आन्सर के हुन सक्ला 43 है। सामाजिक उत्तरदायित्व अन्तर्गत भनेको तपाईको चाहिँ सामाजिक हितमा काम गर्नु पर्यो समाजलाई पनि केही आर्थिक सहयोग गर्नुपर्छ भने त्यस्तो अवस्थामा गर्नु पर्यो हैन केही जनचेतनाहरू दिनुपर्छ भने समाजमा त्यहाँनेर पनि जानु पर्यो
त्यस्तै अर्को प्रश्न अर्थात् क्वेसन नम्बर 44 हेर्नु होला। यो प्रश्नले के भन्दैछ भने सार्वजनिक संस्थानले आर्थिक विकासमा योगदान दिनका लागि डडडट आवश्यक हुन्छ है, डडडट आवश्यक हुन्छ, डडडट आवश्यक हुन्छ। स्पष्ट नीति, पर्याप्त लगानी, सक्षम प्रशासन, माथिका सबै मिलाउने प्रयत्न गरिदिनुस्। सार्वजनिक संस्थानले आर्थिक विकासमा योगदान दिनका लागि कस्तो आवश्यक हुन्छ अथवा डडडट आवश्यक, कस्तो आवश्यक हुन्छ? स्पष्ट नीतिको आवश्यक भयो, पर्याप्त लगानीको पनि आवश्यक हुन्छ, सक्षम प्रशासनको आवश्यक हुन्छ भन्नुको मतलब यसको राइट आन्सर अप्सन डी इज द राइट आन्सर है। अप्सन डी, सार्वजनिक संस्थानले आर्थिक विकासमा योगदान दिनका लागि स्पष्ट नीतिको आवश्यक पर्यो, पर्याप्त लगानीको आवश्यक पर्यो, सक्षम प्रशासनको आवश्यक पर्यो है। अप्सन डी चाहिँ जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने देखाएको मध्ये है, देखाएको मध्ये कुन निजीको स्वरूप त्यस्तै क्वेसन नम्बर 44 अर्थात् त्यस्तै अर्को प्रश्न अर्थात् क्वेसन नम्बर 44 ले तपाईको के भन्दैछ भने सार्वजनिक संस्थानले आर्थिक विकासमा योगदान दिनका लागि है, योगदान दिनका लागि डडडट आवश्यक हुन्छ। के आवश्यक हुन्छ? के आवश्यक हुन्छ है? आर्थिक विकासमा योगदान दिनका लागि के आवश्यक हुन्छ? स्पष्ट नीतिको आवश्यक हुन्छ, ठीक, पर्याप्त लगानीको आवश्यक हुन्छ, ठीक, सक्षम प्रशासनको लगानी हुन्छ, ठीक भनेपछि यसको राइट आन्सर अप्सन डी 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 जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। देखाएका मध्ये कुन निजीकरणको स्वरूप होइन भन्ने प्रश्न। देखाएको मध्ये कुन निजीकरणको स्वरूप होइन? निजीकरणको स्वरूप कुन चाहिँ होइन? स्टक बेच्नु, सरकारी ऋण दिनु, त्यस्तै गरी बोट मोडेल है, त्यस्तै गरी लिजना दिनु है, लिजमा दिनु, लिजना भन्दा पनि लिजमा दिनु, लिजमा दिनु, लिजमा भाडामा भन्नु खोजे है। देखाएको मध्ये कुन निजीकरणको स्वरूप होइन? स्टक बेच्नु हो, बोट मोडेल हो, लिजमा दिनु हो, तर सरकारी ऋण दिनु चाहिँ तपाईको सरकारी ऋण दिनु चाहिँ यो निजीकरणको स्वरूपमा पर्दैन, निजीकरणको स्वरूपमा पर्दैन, निजीकरणको स्वरूपमा पर्दैन है। स्टक बेच्नु हो है, बेच्नु हो, त्यस्तै गरी बोट मोडेल पनि हो, लिजमा दिनु पनि हो, यसको स्वरूप भित्रै पर्छ। डिटेलमा पछि हामी छलफल गरौँला है। यो तपाईहरुको चाहिँ टपिक वाइज प्र्याक्टिस सेसनको क्लासमा यो मोडल क्वेसन हो, यसमा हामी सरसर्ती क्वेसनहरुको मात्र डिस्कसन गर्छौं। त्यस्तै क्वेसन नम्बर 46 हेर्नुस्। सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको के महत्व रहन्छ भन्ने प्रश्न। सार्वजनिक संस्थानमा ह्युमन रिसोर्स म्यानेजमेन्टको के महत्व रहन्छ? के महत्व रहन्छ? के महत्व रहन्छ? हेर्नुस् त, के महत्व रहन्छ सार्वजनिक संस्थानमा? सार्वजनिक संस्थान भनेको हाल 45 वटा सार्वजनिक संस्थानहरू रहेका छन्। यो 45 वटै सार्वजनिक संस्थानमा एचआरएम अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्व के? संगठनमा आचरण र अनुशासन कायम गर्न, योग्य दक्ष र क्षमतावान जनशक्ति आपूर्ति गर्न, भविष्यपरक सोचका साथ नवप्रवर्तनमुखी मानव स्रोत प्राप्त गर्न, माथिका सबै हो सर, माथिका सबै। अप्सन डी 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 जे जतिले भन्नुभएको छ तपाईहरुले मिलाउनु भएको छ है। त्यस्तै क्वेसन नम्बर 47 हेर्नुस्। क्वेसन नम्बर 47 ले के भन्दै छ भने लेखा परीक्षणको परिमाणलाई के भनिन्छ भन्ने प्रश्न। हेर्नुस् त, लेखा परीक्षणको परिमाणलाई के भनिन्छ? लेखा परीक्षणको परिमाणलाई के भनिन्छ? लेखा वितरण, लेखा परीक्षण प्रतिवेदन, फाइनल रिपोर्ट, फाइनान्शियल प्रपोजल। लेखा परीक्षणको परिमाण रिजल्टलाई के भन्ने? लेखा परीक्षणको रिजल्ट। लेखाको परीक्षण गर्छ तपाईहरुको बाह्य लेखा परीक्षक अर्थात् सीए चार्टर एकाउन्टेन्ट आएर चाहिँ जाँच गर्छ, हो त्यसको रिजल्टलाई के भन्ने?
त्यसको रिजल्टलाई के भन्ने, लेखा परीक्षण प्रतिवेदन है, लेखा परीक्षण प्रतिवेदन हैन, लेखा परीक्षण प्रतिवेदन। त्यस्तै अर्को प्रश्न हेर्नु होला, यान ए याम यास है, यान ए याम यास को पूरा रूप के हो? हेर्नुस् त, यान ए याम यास को पूरा रूप के हो? निकै महत्त्वपूर्ण प्रश्न पनि हो यो, निकै महत्त्वपूर्ण प्रश्न पनि हो यो। यान ए याम यास को पूरा रूप के हो? यान ए याम यास को पूरा रूप के हो? नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्दै हुनुहुन्छ हो, नेपाल है, नेपाल अडिट म्यानेजमेन्ट सिस्टम यान ए याम यास को है, यान ए याम यास को पूरा रूप। त्यस्तै गरी आजको सेकेन्ड लास्ट प्रश्न, यो प्रश्नले के भन्दैछ भने कुन प्रक्रिया कर्मचारी र व्यवस्थापन बीचको सम्बन्ध सुधार गर्न महत्त्वपूर्ण हुन्छ? हेर्नुस् त, कुन प्रक्रिया कर्मचारी र व्यवस्थापन बीचको सम्बन्ध रिलेसन सुमधुर बनाउन महत्त्वपूर्ण हुन्छ? बजेट निर्माण, श्रम सम्बन्ध व्यवस्थापन, कर नीतिमा संशोधन, वस्तु भण्डारण। श्रम सम्बन्ध व्यवस्थापन है, श्रम सम्बन्ध व्यवस्थापन। त्यस्तै आजको अन्तिम प्रश्नले के भन्दैछ भने नेप्सेमा सूचीबद्ध हुन चाहेमा कुन निकायबाट स्वीकृति लिनुपर्छ भन्ने प्रश्न। हेर्नुस् है, नेप्सेमा सूचीबद्ध हुन कुन निकायबाट स्वीकृति लिनु पर्दछ? कुन निकायबाट स्वीकृति लिनु पर्दछ? नेपाल बीमा प्राधिकरण, नेपाल राष्ट्र बैंक, नेपाल बीमा कम्पनी, नेपाल धितोपत्र बोर्ड। नेप्सेमा सूचीबद्ध हुनका लागि कम्पनीहरू क्या, विभिन्न सङ्घ संस्था, कम्पनी, सार्वजनिक संस्थान हैन, विभिन्न प्राइभेट कम्पनीहरू नेप्सेमा सूचीबद्ध हुनका निमित्त कुन निकायबाट स्वीकृति लिनुपर्छ, अनुमति लिनुपर्छ भन्ने प्रश्न। नेपाल धितोपत्र बोर्ड है, वित्तीय कारोबार गर्नका निमित्त नेपाल राष्ट्र बैंकबाट लिने हो। यो नेप्सेमा सूचीबद्ध हुनका निमित्त चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति ल्याउनु पर्दछ। ल 50 वटा क्वेशनको हामीले डिस्कसन गर्यौं। कतिवटा क्वेशन मिलाउनु भयो? आजको यो सेटमा पास हुनका लागि तपाईले 28 वटा क्वेशन मिलाएको हुनुपर्छ। हेर्नुस्, किन 28 वटा सर? क्वेशन त 23 वटा मात्रै मिले पनि कति 46 वटा नम्बर त आउँछ, 46 नम्बर त आउँछ। मैले 23 वटा मिलाएर पास हुन सक्दैन र सर भन्ने पनि लाग्ला। 23 वटा मात्रै गर्नु भएको छ भने तपाई पास हुनुहुन्छ, अरु मिस्टेक पनि गर्नु भएको छ भने तपाई पास हुनुहुन्न। भन्नुको मतलब तपाईको 5 वटा मात्रै क्वेशन गलत गर्नुभयो भने 2 मार्क्स कट्छ। यसलाई भन्छ नेगेटिभ मार्किङ है। त्यसकारणले गर्दा सेभ हुने हो भने 28 वटा क्वेशन तपाईले मिलाउनु पर्छ है। 28 वटा 50 वटा क्वेशनमा 28 वटा क्वेशन तपाईले मिलाउनु भयो भने अरु सबै मिस्टेक भए पनि तपाई चाहिँ पास हुनुहुन्छ। यहाँनिरबाट 1 सापटी गयो, 10 मा 2, यहाँनिर 4 बच्यो, 4 बचिसकेपछि 4 मा 2, 22 वटा क्वेशन तपाईले मिस्टेक गर्दा पनि पास हुनुहुन्छ। ल यति कुरा तपाईहरुलाई जानकारी गराउँदै यो डिस्कसन है, मोडेल सेट डिस्कसन क्लासबाट चाहिँ म प्रेम सर पनि बाहिरिन चाहन्छु। भोलि चाहिँ जहाँसम्म लाग्छ तपाईको सार्वजनिक संस्थान सम्बन्धी टपिक वाइज प्र्याक्टिस सेसनको क्लास होला युट्युबमा है। अब तपाई चाहिँ क्लासेस जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नु होला। सबै कुराहरु पाउनुहुन्छ। भन्दा अगाडि पढेका रेकर्डेड क्लासेसहरु, नोट्सहरु, एक्जाम गरेका सेटहरु सबै कुराहरु पाउनुहुन्छ। अब हिजोबाट चाहिँ हामीले प्रत्येक दिन 5-5 वटा मोडेल सेटमा परीक्षा गराउने गरेका छौं। 100 भन्दा बढी मोडेल सेटमा तपाईले परीक्षा गर्नुभयो भने तपाईलाई फेल गराउन कसैले पनि सक्नेवाला छैन। कन्टेन्टको अभाव हुँदैन सक्सेस एकाडेमीमा तपाईलाई एडमिसन गराउँदै गर्दा। यदि भन्दै क्लासबाट मलाई बिदा दिनुस्। हवस् त, धन्यवाद।